किन रोएकी? के भयो? घरमा भेट्न आएकी साथीले अचम्म मान्दै सोधी। आमाको मुख हेर्ने दिनमा उहाँको आँसु सम्झेर रोएकी। कारण त होला नि। छ। सानो छँदा म अति नै बुलबुलिएकी, अतेरी र जिद्दी थिएँ। ठुली भएपछि पनि त्यस्तै। घरको काममा सिन्को नबाच्ने, खाली साथीहरूसँग डुल्ने, घुम्ने। बिहे गरी जानुपर्ने छोरी जात भनेर उहाँले घरधन्दा सिकाउन कति कोसिस गर्नुभयो। म टेर पुच्छर लाउँदिन थिएँ। पछि त दिक्क मानेर कुट्न थाल्नुभयो। म रुन्थेँ, बरु उहाँ नै रुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, त आमा भएपछि थाहा पाउँछेस्। होइन, तिमीले सबै घरधन्दा मजाले धानिराखेकी छौ त। परेपछि गर्नु पर्दो रहेछ। आज मेरो छोरीले मलाई तिर्दिन। मन लागि गर्छे, हिँड्छे, बोल्छे। घरधन्दा गर्न पटक्कै मान्दिनन्। कहिलेकाहीँ दिक्क लाग्छ। आमाको आँसु सम्झेर आफ्नै आँसु पिएर बस्छु। कठै रोएर समस्याको हल हुन्छ त? थाहा छ साथी, हुँदैन। आजको दिनमा आमाले बारम्बार भनिरहने कुरा भने झलझली सम्झिरहेको छु। के कुरा नि? गुमालेको चक्र। यस लोककथाको शीर्षक रहेको छ चक्र। यस लोककथाका लोककथाकार हुनुहुन्छ शान्ता शाक्य। उहाँले ढापाखेल ललितपुरबाट यो लोककथा सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझै योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। साथै आज परेको माता तीर्थ औँसीको उपलक्ष्यमा सम्पूर्ण आमाहरूमा हार्दिक मङ्गलमय शुभकामना तथा नमन व्यक्त गर्दछु। यदि लोककथा तपाईँको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लोककथा मेरै फेसबुकको मेसेन्जरमा या त तपाईँ स्मल वर्ल्ड टिभी नेपाल@gmail.com या त तपाईँले हाम्रो लोककथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लोककथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लोककथा केन्द्रका एडमिन तथा केसीजीलाई हृदय आभार व्यक्त गर्न चाहन्छु। यो साथ सधैँ यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुटिँदैछु। पुनः भेट्ने बाचासहित। हस्त नमस्ते, जय साहित्य।